नमस्ते, वेलकम ब्याक। आशा गर्छु कि हजुर सबैजना सन्चै हुनुहुन्छ होला। यदि नयाँ हुनुहुन्छ भने थ्याङ्क यू सो मच मेरो भिडियोमा क्लिक गरिदिनु भएकोमा। मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले एभ्री विक सल्भ भएको अनसल्भ अनि स्ट्रेन्ज खालको रियल लाइफ क्राइम स्टोरिजहरू सुनाउने गर्छु। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो भिडियोजहरू एडुकेसन र इन्टरटेनमेन्ट पर्पसेसको लागि मात्र हो। सो आजको एपिसोड सुरु गर्छु है त। आज हामी जसविन्दर कौर, अल्सो नोन एज जस्सी सिद्धु, उसको बारेमा कुरा गर्नेछौँ। उसको जन्म भएको थियो अगस्त 4, 1975 क्यानाडाको म्यापल रिज नाम गरेको एउटा ठाउँमा। म्यापल रिज सबअर्बन कम्युनिटी हो जुन भ्यानकुभरबाट 1 घन्टा टाढा पर्छ, यो ब्रिटिस कोलम्बियामा पर्छ। त्यो ठाउँमा ब्लुबेरी फार्मिङ एकदमै राम्रोसँग सक्सेसफुल भएर चलाइरहेको छ मान्छेहरूले। अनि यस्तै 30-40 वर्षदेखिबाट इन्डियन पन्जाबी इमिग्रेन्ट्सहरू त्यहाँ भित्रिएको थियो। अनि जस्सीको फ्यामिली पनि त्यहीँ बस्ने गर्थ्यो। अनि उनीहरूको पनि एउटा बेरीको फार्म थियो। उनीहरू एकदमै वेल्दी, एकदमै सक्सेसफुल पिपलहरू थियो। जस्सीको फ्यामिली एकदमै कन्जर्भेटिभ खालके, उनीहरूले सिख रिलिजियन फलो गर्ने गर्थ्यो। अनि जस्सी सानो हुँदाखेरि नै उसको ड्याड बिरामी भएको कारणले उसको ममको सबैभन्दा ठुलो दाई, भन्नुको मतलब जस्सीको मामा, मामाको नाम थियो सुरजित सिंह बदेसा। अनि सुरजितले नै पुरै फ्यामिलीको सबै डिसिजनहरू गर्ने गर्थ्यो। अनि जस फ्यामिलीलाई सँगै राखेर अनि उसैकै रेस्पोन्सिबिलिटीमा थियो सबैजना। जस्सीको आमाको नाम थियो मल्कित कौर सिद्धु। अनि उसको मामा, जस्सीको मामा नै हेड अफ द फ्यामिली थियो सुरजित सिंह बदेसा। सुरजित एकदमै पावरफुल पर्सन थियो आफ्नो कम्युनिटीमा। अनि उनीहरूको त्यहाँ एउटा मन्दिर थियो, मन्दिरको पनि ऊ फर्मर प्रेसिडेन्ट थियो सुरजित। इयर 1993 जस्सीले ग्रेजुएट गरेको थियो आफ्नो स्कुलबाट। अनि त्यसपछि उसले करियर चुज गरेको थियो ब्युटिसियनको, जस उसले ब्युटिसियनको काम गरेर कमाएको पैसाहरू पनि सबै फ्यामिलीको ब्याङ्क अकाउन्टमा हाल्ने गर्थ्यो उसले, जस पर्सनली राख्न पाउँथेन पैसा। जस्सीलाई आफ्नो इन्डियन हेरिटेज एकदमै मनपर्थ्यो। उसलाई इन्डियन ड्रेसअपहरू गर्न मनपर्थ्यो, यस्तो साडी कुर्ता सुरुवालहरू लाउन मनपर्ने। क्यानाडामा भएर पनि उसको केही फ्रिडम थिएन, जस उसको फ्यामिलीले उसको मामाले जे जे भन्यो त्यही मान्न पर्ने, अनि घरभित्र बस्नुपर्ने, बाहिर निस्किँदा पनि जस फ्यामिलीको अरू मेम्बर्सहरूसँग जान पर्ने। जस क्यानाडामा हुर्केको अरू इन्डियन फ्यामिलीको जस्तो फ्रिडम थिएन उसलाई। उसको फ्यामिलीले उसलाई कन्ट्रोल गरेर राखेको, उसलाई त्यो मन पर्थेन। अनि उसलाई जहिले पनि लाग्थ्यो कि उसको फ्यामिलीको कोही मेम्बर्सहरूले उसलाई स्पाई गरिरहेको छ अनि उसलाई फलो गरिरहेको छ जता जाँदा पनि भन्ने सोचिरहेको थियो जस्सीले। यो कुरा हो डिसेम्बर 1994। त्यति बेला जस्सी 19 वर्षको मात्र थियो। ऊ आफ्नो मामाको घर गएको थियो गाउँमा, इन्डियामा, पन्जाबमा। त्यो गाउँमा उसको मम जन्मेको ठाउँ थियो होइन। अनि त्यहाँ गएको थियो जस्सी घुम्नको लागि। अनि त्यहाँ जाने बेलामा उसले त्यहाँ एकजना यङ केटालाई भेटेको थियो। उसको नाम थियो सुकिन्दर सिंह सिद्धु। उसलाई मिठु भनेर बोलाउने गर्थ्यो सबैजनाले। मिठु जस्सीभन्दा 1 वर्ष सानो थियो। उसको उमेर थियो 18 वर्षको। ऊ एउटा रिक्सा ड्राइभर थियो, तर ऊ साथसाथै कबड्डी पनि खेल्ने गर्थ्यो मिठुले। अनि जस उसले चाहिँ नि जस्सीलाई भेट्ने टाइमसम्म ऊ एउटा प्रोफेसनल कबड्डी प्लेयर पनि भइसकेको थियो। अनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर कबड्डीहरू खेल्ने गर्थ्यो पन्जाबमा उसले। अनि मिठु र जस्सीले एकअर्कालाई भेटेपछि त्यो टाइममा दे फेल इन लभ। तर जस्सीलाई थाहा थियो कि अब यो कुरा चाहिँ नि सक्सेसफुल हुँदैन भनेर। किन भन्दाखेरि मिठु त रिक्सा ड्राइभर थियो, ऊ अब पैसा पनि नभएको, अब गरिब फ्यामिलीमा बिलङ गर्थ्यो मिठु। अनि जस्सी चाहिँ नि अब एकदमै वेल्दी परिवारको, पैसा भएको, प्रपर्टी भएको मान्छे, अनि त्यो पनि क्यानाडामा बस्ने। अनि त्यही भएर अब यो चाहिँ नि अब फ्यामिलीले स्वीकार्दैन भन्ने कुरा थाहा थियो जस्सीलाई। त्यही पनि अब उसलाई अब माया बसेपछि अब त्यो कसरी छोड्न सक्छ र होइन। अनि जस्सीले अब त्यो गाउँ छोडेर क्यानाडा फेरि फिर्ता जाने बेलामा उसले मिठुलाई जस हामी वी विल बी टुगेदर भनेर त्यसरी प्रमिस गरेर गएको थियो। अनि त्यसपछि 4 वर्षसम्म जस उनीहरू चाहिँ नि कन्ट्याक्टमा थियो। ऊ क्यानाडामा थियो जस्सी, अनि मिठु यता इन्डियामा, अनि स्टिल दे वर इन टच। तर यता क्यानाडामा जस्सीको फ्यामिलीले जस्सीको अरेन्ज म्यारिज गर्ने प्लान बनाइरहेको थियो। अरेन्ज म्यारिज गर्ने कुरा त ठिकै हो त्यो कुरा, तर जस्सीलाई उसको फ्यामिलीले 60 वर्षको बुढो मान्छेसँग बिहा गरिदिन खोजिरहेको थियो। अनि जस्सीले आफ्नो फ्यामिलीलाई के भनेको थियो भन्दाखेरि, ओके मलाई अरेन्ज म्यारिज त गरिदिनु, तर मलाई तपाईँको गाउँमा लगेर त्यहीँ एउटा अरू नै कुनै यङ केटा खोजेर बिहा गरिदिनु भनेर उसले त्यसरी चाहिँ नि आफ्नो फ्यामिलीलाई कन्भिन्स गराएको थियो। अनि त्यसपछि फ्यामिली पनि ल ओके भनेर फेरि इन्डिया गएको थियो उनीहरू। अनि इयर 1999 जस जस्सी अनि उसको फ्यामिलीहरू सबैजना जस्सीको लागि अरेन्ज म्यारिज गर्ने भनेर इन्डिया गएको थियो फेरि त्यही गाउँमा। अनि यता फ्यामिलीले चाहिँ जस्सीको लागि दुला खोजिरहेको थियो, अनि यता जस्सीले चाहिँ लुकी लुकी मिठुलाई भेट्ने गर्थ्यो।
त्यसरी नै सिक्रेटली भेटिरहेको थियो तर अब उसको त बिहा गर्ने प्लान गरिरहेको थियो नि त यता परिवारले त्यही भएर मार्च 15, 1999 जसीले एकदमै अनथिङ्केबल काम गरेको थियो उसले आफ्नो फ्यामिलीलाई ओके म मेरो एउटा साथीलाई भेट्न जान्छु भनेर साथीकोमै बस्छु भनेर गएको थियो नजिकैको सिटीमा तर उसले त्यहाँ गएर मिठुलाई भेटेको थियो अनि मिठु र जसी गुरुद्वारा गएर उनीहरूले एउटा प्रिस्ट खोजेर एउटा पुजारीलाई खोजेर जो सिक्रेटली बिहा गरेको थियो जसीले सिक्रेटली बिहा गरेको कुरा आफ्नो फ्यामिली कसैलाई नै भनेको थिएन अनि त्यसपछि उनीहरू सबैजना क्यानाडा फिर्ता आएको थियो अनि जसीले जस फ्यामिलीलाई स्टिल भनेको थिएन आफू क्यानाडामा पुगिसकेपछि पनि तर उसले मिठुलाई चिठीहरू लेख्ने गर्थ्यो क्यानाडाबाट अनि पैसाहरू पनि पठाइदिने गर्थ्यो मिठुको लागि तर उसले आफ्नो कुनै साथीहरूलाई क्यानाडामा भनेको थियो मैले सिक्रेटली बिहा गरेको छु अनि मेरो फ्यामिलीहरूले कसैले पनि थाहा पाउन हुँदैन उनीहरूले थाहा पायो भने मलाई मारिदिन्छ भनेर त्यस्तो त्यस्तो उसले कुराहरू पनि गर्ने गर्थ्यो आफ्नो साथीसँग जसीलाई यो पनि थाहा थियो कि अब उसको फ्यामिली मेम्बर्सहरूले उसको बिहाको बारेमा सिक्रेट म्यारेजको बारेमा थाहा पायो भने इन्डियामा भएको आफ्नो हस्बेन्ड मिठुको चाहिँ नि ज्यान जोगाउन गाह्रो पर्छ उसलाई त्यहाँ हार्म गर्छ भन्ने कुरा थाहा थियो अनि उसले के सोचिरहेको थियो भन्दाखेरि अब मिठुलाई मैले छिटो छिटो अब पेपरहरू बनाएर क्यानाडामा बोलाएँ भने क्यानाडा त सेफ हुन्छ जस जसले पाएँ त्यसले केही पनि गर्न पाउँदैन होइन इलिगल कामहरू त्यही भएर भनेर उसले लयरलाई हायर गरेर उसले जस इमिग्रेसनको प्रोसेस चालिरहेको थियो मिठुलाई क्यानाडा बोलाउनु को लागि यो सबै कुराहरू भएको थियो इयर 2000 उनीहरूले बिहा गरेको यस्तो एक वर्ष जस्तो भएको थियो त्यो टाइममा गाउँमा वा इन्डियाको त्यही ठाउँमा नै मिठुले र जसीले बिहा गरेको छ सिक्रेटली भन्ने कुरा सबैजनाले थाहा पाएको थियो त्यो हल्ला फैलेको थियो कि समाजमा अनि त्यसपछि एउटा रिलेटिभले जसीको रिलेटिभले यता क्यानाडामा फोन गरेर उसको ममलाई इन्फर्म गरिदिएको थियो तपाईँको छोरीले त यहाँ मिठुसँग बिहा गरेछ यो रिक्सा चलाउने केटासँग भनेर त्यसपछि जसीको मम एकदमै रिसाउँदै रिसाउँदै रुँदै रुँदै जसीलाई गाली गरिरहेको थियो अब त्यो केटा लो कास्टको सानो जातको केटा त्यो माथि रिक्सा चलाउने प्रपर्टी नभएको केही नभएको केटा अनि त्यो माथि फेरि कालो स्किन भएको गोरो पनि छैन यस्तो फुच्चे केटा नराम्रो हेर्दा पनि नराम्रो अनि त्यो माथि फेरि एउटै गोत्रको तिमीहरू दुईजना तिमीहरूले किन बिहा गरेको कसरी गरेको भनेर गाली गरेर हुन्छ नि जसीलाई अनि तिमीहरूको यो स्ट्यान्डर्ड पनि म्याच हुँदैन हाम्रो फ्यामिलीसँग त्यो मिठुको त्यो चाहिँ नि क्यानाडा आउनको लागि मात्र तँलाई फसाउन खोजेको हो तेरो प्रपर्टीको लागि तेरो पैसाको लागि त्यस्तो गरेको यो मिठुले भनेर त्यसरी गाली गरेर जसीलाई अनि घरमै राखेको थियो होइन बाहिर जान नदिने गरेर उसलाई त्यहीँ बन्दी बनाएर राखेको थियो घरभित्रै जियोस् जसीको फ्यामिलीले जसीलाई एकदमै प्रेसर दिइरहेको थियो मिठुलाई डिभोर्स गर भनेर उनीहरूले जसीलाई पिटेको पनि थियो तर जसीले केही मानेको थिएन अफकोर्स अनि उसलाई त्यसै गरेर तैँले यो केटालाई डिभोर्स गर म तँलाई कार किनिदिन्छु अरू जे जे भन्यो त्यो त सबै किनिदिन्छु पनि भनेर लोभहरू पनि देखाइरहेको थियो तर जसीले त्यस्तो केही पनि मान्दैन जति प्रेसर दिए पनि जसीले भनेको मानेको थिएन परिवारले भनेको अनि त्यसपछि जसीको फ्यामिलीले जसीलाई चाहिँ झुक्काएर के भनेको थियो भन्दाखेरि ओके ल मिठुलाई चाहिँ हामी क्यानाडामै बोलाउँछौँ यो पेपर साइन गर भनेर एउटा पेपर दिएको थियो होइन त्यो पेपर चाहिँ इमिग्रेसनको पेपर हो हामीले बोलाइदिन्छौँ मिठुलाई यहीँ अनि यहीँसँगै बस्लास् भनेर त्यसरी फकाएको थियो अनि जसीले पनि पेपर साइन गरेको थियो तर त्यो पेपर इमिग्रेसनको लागि थिएन त्यो पेपर चाहिँ मिठुलाई उहाँ इन्डियामा क्रिमिनल चार्जेसहरू लाउनको लागि बनाएको पेपर थियो डुप्लिकेट पेपर थियो त्यसपछि जसीको मामा सुरजित इन्डिया फर्केर गएको थियो अनि जस यो मिठुलाई मैले सबक सिकाएरै छोड्छु भनेर त्यसपछि सुरजितले पुलिसमा गएर कम्प्लेन गरिदिएको थियो यो मिठु भन्ने केटाले मेरो भान्जी जसीलाई किडन्याप गरेर लगेर गन पोइन्टमा गन देखाएर धम्काएर आफ्नो म्यारिजको पेपर म्यारिज सर्टिफिकेट बनाएको थियो यसरी जस यो केटा फ्रड हो यसलाई समात भनेर जस पुलिसलाई गएर कम्प्लेन गरिदिएको थियो अनि सुरजितसँग त अब टन्न पैसा भएको मान्छे धनी मान्छे अनि उसले सबैजनालाई पैसा खुलाएको पनि थियो घुस खुलाएर जस मिठुको लागि षड्यन्त्र रचेर उसलाई समातेर पक्रेर लाने प्लान गरेको थियो मिठुको मम घरमै थियो तर मिठु थिएन त्यति बेला पुलिस अनि सँगसँगै त्यही मामा सुरजित उनीहरू सबैजना आएर तिमीहरूको छोरा खै भनेर जस धम्काएर गाली गरेर यस्तो तेरो छोराले यस्तो यस्तो गरेछ भनेर पुलिसले समात्न आएको थियो अरेस्ट गर्न आएको थियो तर मिठु थिएन त्यति बेला अनि मिठु घरमा नभएपछि अब उनीहरूले अरेस्ट गर्ने कुरा त भएन अनि यता क्यानाडामा फेरि जसीलाई अब घरमै कन्फाइन गरेर राखेको थियो उसलाई बाहिर जान दिइरहेको थिएन तर अप्रिल 7 जसी आफ्नो घरबाट भाग्न सकेको थियो किनभने त्यति बेला उसको घरमा कनेडियन पुलिसहरू आएर उसलाई निकालेर लगेको थियो अनि त्यसपछि ममले अब मेरो छोरी भागेर गयो भनेर खोज्न थालेको थियो कता गयो जसी भनेर अनि त्यो टाइममा यता इन्डियामा फेरि मिठु भागेर गएको थियो उसले जस पुलिसको हातबाट बज्नको लागि
अनि उसलाई बचाउने एकजना मात्र मान्छे थियो, जो थियो जसी, जो चाहिँ क्यानाडामा थियो। क्यानाडामा जसीले थाहा पाएको थियो कि अब आफ्नो हस्बेन्ड मिठुलाई अब झुटा आरोपहरू लगाएर मामाले त्यसरी पुलिस पठाएको छ भनेर। त्यसपछि उसले उता इन्डियामा कल गरेर जस पुलिसहरूलाई भनेको थियो कि अब यो सबै साजिस हो, मैले मेरो हस्बेन्डलाई साँच्चैको बिहा गरेको हो, मिठुको केही पनि दोष छैन, मलाई थाहा थिएन, यो पेपर मलाई झुकाएर साइन गर्न लगाएको हो, मिठुले केही पनि गरेको छैन भनेर कल गरिदिएको थियो इन्डियामा। जसीले इन्डियन पुलिसलाई फ्याक्स गरेर हाम्रो यो बिहा एउटा लिगल बिहा हो, यसमा केही फ्रड छैन भनेर उसले कन्फर्मेसनको लागि त्यसरी फ्याक्स पनि गरेको थियो। अनि उसले पुलिसहरूलाई इन्फर्म पनि गरेको थियो कि म र मेरो हस्बेन्डको सेफ्टीको लागि मलाई एकदमै डर लागिरहेको छ भनेर नि भनिरहेको थियो। तर इन्डियन पुलिसहरूले अब उसको कुरा केही पताइरहेको थिएन। यदि तँलाई प्रुभ गर्नु छ भने तँ आफै मान्छे नै यहीँ आएर तैँले कन्फर्मेसन दिए भनेर त्यस्तो भनेको थियो जसीलाई। त्यसपछि अब जसी इन्डिया जान परेको थियो, अब आफ्नो हस्बेन्डलाई पनि बचाउनु पर्यो, मामाले त्यसरी पुलिस पछाडि पारिदिएको थियो, अनि जसीको साथीहरूले पनि त इन्डिया नजा, यो एकदमै रिस्की छ भनेर उसलाई सम्झाइरहेको थियो। तर जसीले चाहिँ अब मेरो हस्बेन्डलाई उनीहरूले मारिदिन्छ कि भने अब जेलमा हालिदिन्छ, त्यही भएर मैले मेरो हस्बेन्डलाई बचाउनको लागि आई निड टु गो भनेर उसले त्यो साथीहरूसँग पैसा सबैसँग लिएर अनि प्लेनको टिकट काटेर ऊ इन्डिया गएको थियो, किनभने उसको ब्याङ्क अकाउन्ट पनि फ्रिज गरिदिएको थियो, पैसा निकाल्न नमिल्ने बनाइदिएको थियो, अनि त्यही भएर साथीहरूसँग पैसा उठाएर इन्डिया पुगेको थियो। जसी इन्डिया पुगेको थियो 12 मे 2000 अनि त्यहाँ दिल्लीको एयरपोर्टमा मिठुले लिन आएको थियो जसीलाई, अनि जस उनीहरू दुवैजना त्यति बेला भेटेको थियो। अनि जस अब त्यो केसबाट अब हटाउनु पर्यो मिठुलाई, किनभने अब मामाले त केस लगाइदिएको छ। अनि त्यसपछि जसीले एउटा लयरलाई हायर गरेर अनि कोर्टमा केस लडेको थियो, त्यसपछि त्यो केसबाट छुटकारा पाएको थियो। जस मामाले त्यो लगाएको सबै इल्जामहरू सबै झुटा हो भनेर थाहा भएको थियो, अनि त्यसपछि मिठु बचेको थियो त्यो केसबाट त्यति बेला। तर जसीको मामा सुरजितले त्यो इन्डिया छोडेर फेरि फिर्ता क्यानाडा जानुभन्दा अगाडि मिठुलाई कन्फ्रन्ट गरेको थियो, अनि उसलाई भनेको थियो कि तैँले हाम्रो एकदमै बेइज्जत गरेको छस्, हामीसँग टन्न पैसा छ, हामी तँलाई छोड्दैनौँ, तैँले यो मेरो भान्जीलाई डिभोर्स गर्नुहोस् भने हामी तँलाई छोड्दैनौँ भनेर त्यसरी धम्की दिएर गएको थियो मिठुलाई। अनि मिठुले पनि यदि तँसँग हिम्मत छ भने मलाई अहिलेको अहिले नै गोली हानेर मारिदे भनेर भनेको थियो। जस मिठु र सुरजितको त्यसरी कन्फ्रन्टेसन भएको थियो त्यो टाइममा। जसीको मामा सुरजित क्यानाडा फर्केको थियो, तर जसी इन्डियामा नै थियो, किनभने मिठुको इमिग्रेसन वर्क भइरहेको थियो, उसको त्यो प्रोसेस त टाइम लाग्छ पेपर वर्क, अनि त्यही भएर उनीहरू दुवैजना इन्डियामा नै थियो। अनि त्यो टाइममा मिठुले आफ्नो ममको घरमा लगेको थियो आफ्नै त्यही गाउँमा जसीलाई, अनि ममसँग गएर बसेको थियो उनीहरू दुवैजना। मिठुको ममले पनि जसीलाई एकदमै माया गर्ने गर्थ्यो, अनि तर ममलाई कस्तो कस्तो डर लाग्थ्यो कि अब केही भइहाल्छ कि आफ्नो छोरा र बुहारीलाई भनेर। अनि त्यही भएर ममले नै सजेस्ट गरेर उनीहरू दुवैजना अर्कै एकजना रिलेटिभ्सको घरमा गएर बसेको थियो अर्कै टाउनमा, जस लुकेर यो ठाउँ छोडेर त्यो अर्को टाउनमा गएर बस भनेको थियो उनीहरू दुवैजना। अनि उनीहरू दुवैजना अर्कै ठाउँमा गएर बसेको थियो तर गाउँमै नै। त्यो ठाउँमा गएर बस्दा पनि जसीको फ्यामिलीलाई थाहा थियो कि उनीहरू कहाँ गएर बसिरहेको छ भनेर। अनि त्यसपछि क्यानाडाबाट जसीको ममले त्यो घरमा फोन गरेको थियो, त्यो दिन थियो जुन 7, अनि जसीको ममले फोनमा मिठुलाई चाहिँ नि अब तिमीहरू कहिले आउँछ क्यानाडा, म पैसा पठाइदिन्छु, अनि आइज तिमीहरू प्लेनको टिकट काटेर त्यस्तो त्यस्तो कुराहरू गरेको थियो, तर मिठुले केही पनि रिप्लाई गरेको थिएन। अनि त्यसपछि ममले ल म जसीसँग कुरा गर्छु पनि भनेको थियो, अनि त्यो दिन जसी एकदमै खुसी भएको थियो जस आफ्नो ममसँग कुरा गर्यो यत्रो महिनापछि भनेर। अनि त्यही दिनमा नै जुन 7 जसीको मामा सुरजितले क्यानाडाबाट कल गरेको थियो इन्डियामा अर्कै एकजना मान्छेलाई, अनि त्यो मान्छे एउटा ग्याङ्स्टर थियो। अनि जसीको मम र उसको मामा मिलेर 4 हिटम्यानलाई, किलर्सहरूलाई हायर गरेको थियो। उनीहरूको ओरिजिनल प्लानमा जसीलाई क्यानाडा फिर्ता लैजाने अनि मिठुलाई चाहिँ त्यही इन्डियामा नै मारिदिने प्लान थियो। अनि यो कुरा हो 8 जुन 2000। जसी र मिठु स्कुटरमा चढेर उनीहरू गइरहेको थियो एउटा बाटोमा राति, त्यो बाटो एकदमै अनकन्टार खालको थियो। अनि उनीहरू गइरहेको बेलामा टाढा उनीहरूले एउटा व्हीकल, एउटा गाडी देखेको थियो जसले चाहिँ लाइट बालेर बसिरहेको थियो उनीहरूलाई कुरेर त्यो गाडी। त्यसपछि त्यो गाडीबाट मान्छेहरू निस्केर उनीहरूलाई हानेको थियो, अनि उनीहरूको स्कुटर पल्टेर त्यसपछि जसी भैमा लडेको थियो। मिठुलाई तरवारले हानेको थियो त्यो मान्छेहरूले, अनि यति नराम्रोसँग हानेको थियो कि बिचरा मिठुलाई त्यहीँ अनकन्सियस बनाएर एकदमै पिटेर पिटेर त्यहीँ छोडिदिएको थियो मर्नको लागि, अनि जसीलाई उठाएर लगेको थियो आफूहरूसँग। आधा रातमा जसीलाई एउटा फार्म हाउसमा लडेर राखेको थियो,
अनि जसीलाई थाहा पनि थिएन यो मान्छेहरू को हो मलाई किन किडन्याप गरेको छ भनेर बिचारा ऊ डराएर रोएर कराउँदै थियो मलाई छोड्दे भनेर अनि त्यही टाइममा जसीको मामा सुरजितले त्यही किलर्सहरू मध्येमा एकजनालाई फोन गरेको थियो अनि फोनमा भनेको थियो कि तैँले त्यो केटीलाई नि मार्दे म तँलाई अझ धेरै पैसा दिन्छु भनेको थियो अनि त्यो किलरले सुरजितलाई भनेको थियो कि यो केटी त रोएर रोएर एकदमै इनोसेन्टली एकदमै प्लिड गरिरहेको छ बेग गरिरहेको छ आफूलाई छोड्दे भनेर भनेको थियो अनि त्यसपछि सुरजितले ल त्यो केटीकोलाई फोन दे यसको आमासँग कुरा गर्छ यसले भनेर भनेको थियो होइन त्यसपछि किलरले फोन दिएको थियो जसीलाई अनि जसी र उसको ममको बिचमा एक मिनटको लागि कन्भर्सेसन भएको थियो फोनमा अनि जसीले रुँदै रुँदै प्लिज मम मलाई छोडिदिनुहोस् म तपाईँहरूले जे जे भन्छ म सबै कुरा मान्छु म क्यानाडा आउँछु मलाई छोडिदिनुहोस् म केही पनि गर्दिनँ तपाईँहरूले भनेको कुरा सबै मान्छु भनेर उसले जस बेग गरेर रुइरहेको थियो ममसँग फोनमा तर जसीको ममले किलरलाई यसलाई नछोड यसलाई मारिदे त्यहीँ भनेर अर्डर दिएको थियो अनि त्यसपछि जसीको घाँटी यस्तो स्लिट गरेर घाँटी पुरै काटेर उसलाई मारिदिएको थियो अनि त्यसको भोलिपल्ट 9 जुनमा जसीको डेड बडीलाई अरू मान्छेहरूले भेटाएको थियो एउटा इरिगेसन फिल्डमा फालिदिएको थियो जसीको बडी पानीमा त्यति बेला जसी बल्ल 24 वर्षको मात्र थियो अनि त्यो ठाउँ चाहिँ नि मिठुको गाउँबाट 45 किलोमिटर टाढा थियो अनि यता किलर्सहरूले मिठुलाई बाटोमा फालेर गएको थियो पिटेर उसलाई जस मर्नको लागि छोडिदिएको थियो तर मिठु बाँचेको थियो उसको पुरै हड्डीहरू भाँचेको थियो अनि उसको हेडमा पनि एकदमै नराम्रोसँग इन्जर्ड भएको थियो टाउकोमा त्यही कारणले ऊ चाहिँ कति बेला होस आउँथ्यो उसलाई कति बेला आउँथेन अनि यस्तो चाहिँ नि 1 महिनासम्म भएको थियो जस एक महिनासम्म उसलाई केही थाहा थिएन के भयो भनेर अनि जब जब ऊ होसमा आउँथ्यो तब तब उसले आफ्नो साथीहरू अब आफ्नो आमाहरू जो छ नि आफ्नो रिलेटिभ्सहरू त्यहाँ उसलाई भेट्न आउने उनीहरूलाई सोध्थ्यो जसी खै भनेर सोध्थ्यो अब बिचरा त्यो फ्रेन्ड्सहरूलाई अब भन्नको लागि केही पनि थिएन अनि जस एक महिना त्यस्तो बितिसकेपछि बल्ल मिठुको होस आएको थियो राम्रोसँग जब जसीको बडी त्यसरी दिउँसै भिलेजर्सहरूले भेटाएको थियो पानीमा यो कुरा आगो जसरी फैलेको थियो किनभने यो चाहिँ एउटा रोमियो जुलियटको जस्तो स्टोरी थियो कि अब त्यत्रो टाढाबाट क्यानाडाबाट आएको वाइफ थियो अनि त्यसै गरेर अब एकदमै गरिब रिक्सा ड्राइभरवाला हस्बेन्ड अब उनीहरू एकअर्कासँग नहोस् भनेर त्यसरी फ्यामिलीले मारिदिएको थियो एउटा अनर किलिङको केस थियो त्यसपछि यो केस एकदमै हाइलाइटमा आएको थियो न्युजमा अनि त्यसको कारणले पुलिसहरूलाई पनि प्रेसर परिरहेको थियो किलर्सहरूलाई पक्रिनको लागि पुलिसहरू त्यति बेला फार्म हाउसमा पनि चेक गर्न गएको थियो जहाँ जसीलाई राखेको थियो नि मार्नुभन्दा अगाडि अनि त्यहाँ उनीहरूले जसीको एउटा जुत्ता पनि भेटाएको थियो त्यसै गरेर केही हप्ताभित्रमा नै यो एकदमै प्रेसर परेको थियो नि त किलर्सहरूलाई समात्नको लागि त्यसपछि पुलिसहरूले थुप्रै सस्पेक्ट्सहरूलाई समातेको थियो टोटलमा 11 जना सस्पेक्ट्सहरूलाई समातेको थियो जसमध्येमा थियो एकजना त पुलिस पनि थियो जो चाहिँ नि करप्टेड पुलिस थियो जसले चाहिँ नि सुरजितबाट घुस लिएको पुलिस अफिसर थियो उसको नाम थियो जोगिन्दर अनि त्यसै गरेर जसीको घाँटी काटेको मान्छे थियो नि किलर उसको नाम थियो अनिल कुमार उसलाई पनि पक्रेको थियो पुलिसहरूले इन्डियामा जसीको अर्को एउटा अङ्कल पनि थियो जो चाहिँ नि मेन मान्छे थियो यो सबै कुराहरू प्लान गर्ने मान्छे अनि उसको नाम थियो दर्शन सिंह अनि उसलाई पनि पक्रेको थियो पुलिसहरूले जस त्यो इन्सिडेन्टमा इन्भल्भ भएको गन अनि एउटा राइफल अनि त्यसै गरेर तरवार त्यो सबै पुलिसहरूले हिरासतमा लिएको थियो अनि पुलिसहरूले यो सबै सस्पेक्ट्सहरूलाई सोधपुछ गर्ने क्रममा उनीहरूले इन्भेस्टिगेट गरेर थाहा पाएको थियो कि उनीहरू त हायर गरेको किलर्सहरू मात्र रहेछ मेन अर्डर आएको थियो फोन कलबाट त्यो पनि क्यानाडाबाट जसीको मम र उसको मामा मिलेर अर्डर दिएको थियो भन्ने कुरा थाहा पाएको थियो त्यो किलर्सहरूको टेलिफोन रेकर्ड्स चेक गरेर हेर्दाखेरि पुलिसहरूले जस थाहा पाएको थियो कि थुप्रै फोन कल्सहरू आएको थियो जसीको मामाको घरबाट भनेर जसीको मर्डर गर्नुभन्दा 1 महिना अगाडिदेखि नै 147 फोन कल गरेको थियो अनि जुन दिन मर्डर गरेको थियो नि त्यो दिनमा त्यो इन्डियामा भएको अङ्कल थियो नि दर्शन सिंह उसलाई 79 फोन कल गरेको थियो क्यानाडाबाट अनि जसीलाई मारेको दिनमा चाहिँ नि टोटलमा 12 कल गरेको थियो जस इन टोटल 266 फोन कलको रेकर्ड भेटाएको थियो पुलिसहरूले अनि पछि इन्भेस्टिगेटर्सहरूले यो पनि थाहा पाएको थियो कि हिटम्यानहरूलाई $50,000 जति पे गरेको रहेछ उसको मम मल्कित अनि मामा सुरजितले क्यानाडाबाट भनेर त्यसपछि मम र मामा दुवैजनालाई पनि चार्ज लागेको थियो त्यो चार्ज गरेको थियो इन्डियामा तर उनीहरू दुवैजना थियो क्यानाडामा
त्यही भएर अब इन्डियाले चार्ज गरे पनि जस्सीको मर्डरको लागि तर यता क्यानाडामा उसको मम र मामा फ्रिली घुमिराखेको थियो त्यो टाइममा उनीहरू क्यानाडामै थियो उनीहरूलाई केही चार्ज पनि लागेको थिएन अनि कनेडियन पुलिसहरूले पनि यो केसलाई खासै केही वास्ता गरिरहेको थिएन त्यति बेला उनीहरूले केही इन्ट्रेस्ट पनि देखाएको थिएन यो केसको लागि अनि इभन उनीहरूलाई सोधपुछको लागि पनि बोलाएको थिएन चार्जको त कुरै छोडौँ यता इन्डियामा चाहिँ टोटलमा 11 सस्पेक्ट्सहरूलाई समातेको थियो नि त पुलिसले सुरुमा त्यो 11 मध्येमा पनि 7 मात्र कोर्टमा ट्रायलको लागि लगेको थियो अनि 7 मध्येमा 3 छोडिदिएको थियो अनि 4 मात्र मर्डरको सेन्टेन्सेस दिएको थियो यो केसमा सबैभन्दा इम्पोर्टेन्ट एभिडेन्स त्यही 266 फोन कल्स जुन चाहिँ नि यो किलर्सहरू र यो यता क्यानाडाको जस्सीको मामाको बिचमा भएको फोन कल्सहरू हो त्यो नै मेन एभिडेन्स थियो त्यसैको बेसिसमा 3 किलर्सहरूलाई लाइफ सेन्टेन्सेस दिएको थियो अनि त्यही कन्भिक्टेड किलर्सहरूले भनेको थियो कि यो मेन पर्सन जसले हामीलाई हायर गरेको हामीलाई पैसा दिएको छ यो सबै गर्ने मान्छे नै यो दर्शन सिंह हो भनेर भनेको थियो जुन चाहिँ नि इन्डियामा भएको जस्सीको एकजना अङ्कल अनि दर्शन सिंह मेन कन्सपिरेटर हो भनेर उसलाई पनि लाइफ सेन्टेन्स दिएको थियो तर त्यो टाइममा उसले अपिल गरेर ऊ बेलमा छुटेको थियो है यता केस लडिरहेको छ कोर्टमा तर ऊ बेलमा छुटेको थियो अनि बेलमा छुटेको बेलामा ऊ इभन क्यानाडा पनि पुगेको थियो दर्शन सिंहको छोरी र ज्वाइँ पनि क्यानाडामा थियो अनि उनीहरूले नै स्पोन्सर गरेर दर्शन सिंहलाई क्यानाडा बोलाएको थियो अनि जस यता कोर्ट केस लडिरहेको बेलामा अब यस्तो कन्भिक्टेड मर्डरलाई चाहिँ नि आउन पाउँदैन क्यानाडा है यो चाहिँ नि एकदमै अचम्म लाग्दछ तर दर्शन सिंहले 4 क्यानाडाबाट इन्डिया इन्डियाबाट क्यानाडा गरेर त्यसरी ट्राभल गरेको थियो उसले क्यानाडा छिर्ने बेलामा त्यहाँ एप्लिकेसन फर्म भर्नुपर्छ नि त्यसमा चाहिँ नि उसले मेरो केही पनि क्रिमिनल रेकर्ड्सहरू छैन भनेर त्यसरी फिलअप गरेको थियो त्यही भएर नै ऊ क्यानाडा जान पाएको थियो अनि यो कुरा क्यानाडामा हुने मान्छेहरूलाई थाहै थिएन कि अब एकदमै अचम्म लाग्दछ इभन 2008 दर्शन सिंहले क्यानाडाको पर्मानेन्ट रेजिडेन्सी पनि पाएको थियो जबकि उसको केस उहाँ इन्डियामा चलिरहेको छ अनि पछि क्यानाडाको मान्छेहरूले थाहा पाएको थियो कि अब यो मान्छेले झुट बोलेर आफ्नो क्रिमिनल पास्टको बारेमा नभनिकन यसले फ्रड गरेर आएको रहेछ भनेर थाहा पाएपछि उसलाई फेरि फिर्ता पठाइदिएको थियो इन्डिया अनि क्यानाडामा आउन नपाउने बनाइदिएको थियो जस दर्शन सिंहलाई लाइफ सेन्टेन्स दिएको थियो 2005 तर ऊ बेलमा निस्केको थियो नि त बाहिर अनि यो केस लडेको 10 उसले अपिल गरेको 10 2015 दर्शन सिंहलाई नट गिल्टी भनेर प्रुभन भएको थियो 3 किलर्सहरूले धरी भनेको थियो कि दर्शन सिंहले नै हामीलाई पैसा दिएको यसले नै हामीलाई हायर गरेको यो सबै प्लान गर्ने मान्छे नै यही हो भनेर भनेको थियो उनीहरूले कोर्टमा आएर दर्शन सिंहको र यता सुरजितको फोन कल भएको भन्ने कुरा पनि एभिडेन्स थियो त्यही पनि ऊ नट गिल्टी प्रुभन भएको थियो किन थाहा छ किन भन्दाखेरि उसलाई बेनिफिट अफ डाउट दिएको थियो कि उसको त्यो घरमा भएको फोन थियो नि उसको पुरै कन्ट्रोलमा थिएन त्यो फोन इभन दर्शन सिंहको भाइले पनि युज गर्थ्यो जस जसले पनि युज गर्न सक्छ नि त त्यो फोन भन्ने कुरा राखेर जस ऊ फुत्किन पाएको थियो यो दर्शन सिंह चाहिँ एकदमै लक्की रहेछ भन्ने कुरा थाहा हुन्छ यहाँबाट जस अहिले यो दर्शन सिंह आफ्नै गाउँमा त्यहीँ बसिरहेको छ जस एकदमै अचम्म लाग्दछ यो इन्डियाको ल पनि अब त्यत्रो एभिडेन्स भएर पनि यो मान्छे अब फुत्किएर बसिरहेको छ अहिले ऊ फ्री म्यान छ यो केस यतिमा मात्र सकिँदैन इभन जस्सीको डेथ भइसकेपछि उसको मर्डर भइसकेपछि पनि 2004 मिठु छ नि जस्सीको हस्बेन्ड उसलाई रेप केसको चार्ज लगाएर उसलाई जेलमा हालिदिएको थियो लुधियानाको जेलमा ऊ त्यहाँ 4 बसेको थियो फेक रेप केसमा हालिदिएको थियो यो सबै प्लान गरेको थियो जस्सीको फ्यामिलीहरूले जस अब त्यो मिठुलाई चाहिँ नि उनीहरूले चुप लागेर बस भन्न खोजिरहेको थियो किनभने अब जस्सीको मर्डरको त ऊ विटनेस थियो नि त जस अब उसलाई चुप लाग भन्दा नि चुप लाग्दैन मिठुलाई मार्न पनि खोज्दा पनि मार्न सकिरहेको थिएन अब कसरी हुन्छ यो नबोलोस् भन्न पार्नको लागि जस उसलाई चाहिँ त्यो झुटो केस बनाएर उसलाई त्यसरी जेलमा हालिदिएको थियो अनि पछि त्यो वुमन जसले चाहिँ मलाई रेप गरेको थियो यो मिठुले भनेर केस गरेको थियो नि ऊ आएर होइन मैले यो सबै झुट बोलेको किनभने मलाई पैसा दिएको थियो यो सबै झुट बोल्नको लागि भनेर उसले एक्सेप्ट गरेको थियो अनि त्यसपछि मिठुलाई रिलिज गरिदिएको थियो जेलबाट अनि यता जस्सीको मम र उसको मामाले यो सबै कुरा डिनाई गरेर हामीले केही पनि गरेको छैन जस्सीलाई मारेको होइन भनेर आनन्दसँग क्यानाडामा बसिरहेको थियो उनीहरूले आफ्नो लाइफ बाँचिरहेको थियो सजिलोसँग फ्रिली तर January 6, 2012 जस्सीलाई मारेको 12 पछि जस्सीको घरमा
पुलिसहरु आएर उसको मम र मामालाई अरेस्ट गरेको थियो उनीहरूलाई अरेस्ट गरेर क्यानाडामा राखेको थियो अनि पछि इन्डिया पठाउनको लागि जस कुरेर बसिरहेको थियो केसहरू लडिरहेको थियो अनि January 24, 2019 जस्सीको मम मल्कित अनि उसको मामा सुरजित दुवैजनालाई इन्डिया पठाइदिएको थियो यो केसमा ट्रायलमा जानको लागि उनीहरूलाई जस्सीलाई मार्नको लागि अर्डर दिएको थियो यिनीहरू दुईजनाले भनेर चार्ज लागेको छ अनि उनीहरू जस ट्रायलमा गएको छ इन्डियामा अहिले अनि मेन एभिडेन्स नै त्यही 266 कल फोन कल भएको थियो नि हो त्यो नै थियो मेन एभिडेन्स अहिले मल्कित र सुरजित दुवैजना 70 पुगिसकेको छ अनि उनीहरू अहिले स्टिल इन्डियामा ट्रायलमा नै छ अनि फेरि यता मिठुले फेरि अर्कै ड्रग रिलेटेड केस है यो जस्सीको केसबाट टोटली अनरिलेटेड केस ड्रगको केसमा ऊ जेलमा थियो यो कुरा हो 2021 अनि उसलाई नोभेम्बर यही 2021 उसलाई कोर्टमा लगेको थियो मिठुलाई यही जस्सीको यो केसको लागि विटनेस जसरी ऊ टेस्टिमोनी दिनको लागि कोर्टमा जस्सीलाई मारेको 21 बल्ल ट्रायल हुँदैछ के अहिले पनि भइरहेको छ है अनि फर्स्ट टाइम मिठुले आफ्नो वाइफको मर्डरर उसको मम अनि मामालाई फेस टु फेस भेटेको थियो कोर्टमा अनि उसले यिनीहरू दुईजनाले नै जस्सीलाई मारेको हो यो अर्डर दिएको यिनीहरूले नै गरेको हो मलाई मार्न खोजेको थियो तर मेरो छाटा जस्सीलाई मारेको भनेर उसले त्यसरी कोर्टमा भनेको थियो तर कोर्टमा मल्कित र सुरजित दुवैजनाले हामीले जस्सीको यो बिहाको अगेन्स्टमा थियौँ तर हामीले जस्सीलाई मारेको होइन भनेर उनीहरूले डिनाई गरिरहेको थियो जस यो केसमा अपडेट मैले यति नै पाएको छु सायद उनीहरूको ट्रायल भइरहेको छ होला अझै कति वर्ष चल्छ होला यो ट्रायल अनि अब कन्क्लुजन के हुन्छ वी ह्याभ टु वेट एन्ड सी जस्सीलाई मर्डर गरेको थियो इयर 2000 अनि अहिले हो इयर 2022 सो इट्स लाइक 21-22 भइसकेको छ अनि बल्ल अब यो केसको ट्रायल हुँदैछ उसको मम र मामाको अगेन्स्टमा अब आई रियली डाउट कि यो केसमा केही हुन्छ भनेर किन भन्दाखेरि जुन चार्जेसहरू दर्शन सिंहलाई लागेको थियो नि अनि अहिले ऊ त एउटा फ्री म्यान भएर बसेको छ ऊ रिलिज भइसकेको छ सबै सजायबाट ऊ नट गिल्टी भनेर प्रुभन भएको छ त्यही एक्ज्याक्टली सेम चार्जेसहरू मल्कित र सुरजितलाई लागेको छ अहिले अब भन्नुको मतलब अब दर्शन सिंह त फुत्कियो भने अब यो दुईजना किन नफुत्किनु त होइन त्यही भएर इट्स रियली डाउटफुल के हुन्छ यो केसमा भनेर जस यो केसले अनर किलिङ साथसाथै अब वुमेनहरूप्रति हुने अब्युजेसहरूको बारेमा हाइलाइट गर्छ अब क्यानाडा जस्तो त्यस्तो फ्री कन्ट्रीमा पनि यस्तो कन्जर्भेटिभ थिङ्किङ भएको मान्छेहरू हुँदो रहेछ उनीहरूले अब त्यसरी छोरीहरूलाई केही गर्न नदिने आफ्नो इच्छाअनुसार अब एकदमै अचम्म लाग्छ मलाई है किन भन्दाखेरि अब आफ्नो बच्चाभन्दा इम्पोर्टेन्ट के नै हुन्छ र यो संसारमा यो एकदमै अचम्मै लाग्छ मलाई यस्तो खालको मान्छेहरूको स्टोरी सुन्दाखेरि हजुरहरूलाई के लाग्छ यो केसको बारेमा हजुरहरूको विचारहरू लेख्न नबिर्सनु होला कमेन्ट सेक्सनमा म हजुरलाई फेरि नेक्स्ट विक भेट्नेछु यस्तै इन्ट्रेस्टिङ रियल लाइफ क्राइम स्टोरी लिएर आउनेछु अन्टिल देन टेक केयर बी काइन्ड टु पिपल स्टे सेफ आउट देयर बाई